हामीले हिजो निर्वाचन आउँदाखेरि प्रतिज्ञा पत्र भनेर पार्टीले बनाएर प्रतिज्ञा पत्र तयार गरेर हामीले जनताको माझ गएका थियौँ र त्यति बेला हाम्रो प्रतिज्ञा पत्रमा एक नम्बरमा हाम्रो सुशासन थियो. हामीले निर्वाचनपछि के अरे वडा कार्यालय नगरपालिकाको कार्यालय कर्मचारी व्यवस्थापन विषयहरू फाँटहरू बनाउने त्यस सम्बन्धी ट्रेनहरू गराउने र त्यो सम्बन्धी काम गर्ने स्कुलिङ कसरी जाने स्थानीय सरकार र स्थानीय निकायको कन्सेप्टबाट चाहिँ कसरी भिन्नता देखाउन सकिन्छ भन्ने कानुन कार्यविधिहरू बनाएर त्यो कामहरूमा लाग्ने एक नम्बरमा. दोस्रो नम्बरमा हाम्रो भौतिक निर्माण नगरपालिका बन्दाखेरि मापदण्डको आधारमा यहाँको चाहिँ भौतिक संरचनाको आधारमा बनेको थिएन. त्यति बेला राज्यले घोषणा गर्दाखेरि स्थानीय तहलाई समष्टिगत मिलाएर जनसङ्ख्या र भूगोलको आधार मानेर नगरपालिका बनाएको थियो. त्यसले गर्दा हाम्रो भौतिक संरचना एकदम कमजोर थियो. हामीले बाटाघाटा पुल पुलिसाहरू र वडा कार्यालय भवनहरू स्थानलाई पहिलो प्राथमिकता दियौँ. सार्वजनिक भवनहरू स्कुलहरू र मठ मन्दिर जीर्णोद्धार गर्नुपर्ने कुराहरूमा भौतिक संरचनालाई विशेष प्राथमिकता दियौँ. त्यसमा हामी सन्तुष्ट पनि छौँ. त्यसै गरी हामीले वातावरण सवालमा हामीले बोलेका थियौँ. वातावरण सवालमा हामीले धेरै ठुलो फड्को मार्न सकेका छैन. हामीले त्यसलाई चाहिँ अहिले वातावरण सम्बन्धी प्राइभेट सेक्टरसँग समन्वय गर्दै यसलाई वातावरणलाई कसरी शुद्धिकरण लानुपर्छ भन्ने कुरामा हामी लागेका छौँ. र अहिले माइक्रो खालको ढङ्गले चाहिँ हामीले यसलाई अध्ययन बनाएर अध्ययन टोली बनाएर त्यसको चाहिँ एउटा सर्वे गरेर अब अगाडि लागेका छौँ. त्यो खालको चाहिँ केही केही सार्वजनिक ठाउँहरूमा डस्टबिनहरू बाँड्ने एवेरनेस ल्याउने कामहरू टोल टोलमा चाहिँ त्यस्तो खालका वातावरण शुद्धिकरण गर्ने समूहहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने र डस्टबिनहरू बाँड्ने त्यसरी चाहिँ मल खाद बनाउनको लागि चाहिँ पिनहरू बाँड्ने यस्ता खालका कुराहरू चाहिँ हामी लाग्यौँ. त्यसै गरी शिक्षा क्षेत्रमा हामीले नगरपालिकाको भौतिक निर्माणहरूमा सपोर्ट गर्ने डिएलपीसँग समन्वय गरेर सपोर्ट गर्ने त्यसपछि यहाँका शिक्षालाई एकदम व्यवस्थित गरेर अलिक अगाडि लानुपर्छ भन्ने ढङ्गले हामीले त्यहाँ के इसिडीको क्लासहरूलाई चाहिँ हामीले केही अनुदानहरू दिएर त्यसमा ट्रेनिङ दिएर त्यसलाई अगाडि बढायौँ. लेखा प्रणालीहरूलाई अलिक व्यवस्थित र चुस्त बनाउनलाई ट्रेनिङहरू लेखा दियौँ. प्रिन्सिपललाई केही राहतहरू दियौँ किनभने त्यहाँ अनलाइन फोनहरू गर्नको लागि टिचरलाई 100 दिनसम्मको चाहिँ फोनको चाहिँ सुविधा दियौँ. र अहिले चाहिँ डिएलपी लगायतका चाहिँ लेखाका व्यक्तिहरूलाई तलबमा केही थप गरेर हामीले 15-16 हजारसम्म पुऱ्याएको छौँ. त्यो पैसाहरूमा चाहिँ नगरपालिकाले व्यवहार गरेका छ. अहिले तत्कालै नगरपालिकाले शिक्षा क्षेत्रमा फेरि स्त्रीको क्लासलाई भइरहेको एउटा टिचर पर्याप्त भएन. त्यसको लागि चाहिँ हामीले अर्को एउटा टिचर व्यवस्था गर्ने प्रक्रियामा गएको छौँ. अहिले लिखितको परीक्षा निकालिसक्यौँ. अहिले इन्टरभ्यू प्रक्रिया लिएर जेठमा हामीले तिनीहरू राख्छौँ. र अनि अतिरिक्त कुराकानीमा चाहिँ के छ भने त्यहाँ चाहिँ अहिले हामीले इको टुरिज्मलाई प्रभाव पर्ने गरेर प्रत्येक स्कुलको बालबालिकाहरूलाई खाजाको व्यवस्था गरिदिएर चाहिँ हाम्रो आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुराहरूमा अगाडि बढाएको छौँ. त्यसै गरी त्यहाँ चाहिँ स्कुलहरूमा चाहिँ अतिरिक्त क्रियाकलापहरू त्यति भएन. त्यसले गर्दाखेरि त्यो ठाउँहरूमा हामीले के अरे मन्थली केही पैसा दिएर वार्षिक केही पैसा दिएर त्यहाँ चाहिँ म्युजिक टिचरहरू राख्नु भन्ने ढङ्गले अगाडि बढाएछौँ. र यसै गरी चाहिँ हामीले टोयलेट्स अब त्यो प्याडहरू विभिन्न कुराहरूमा चाहिँ शिक्षामा अगाडि बढाएछौँ. र कृषि क्षेत्रमा चाहिँ नियमित रूपमा गरिरहेका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि लानको लागि विभिन्न कृषि खालका चाहिँ अन्तर्क्रियाहरू गोष्ठीहरू चलाउने काम गरेका छौँ. त्यस सँगसँगै हामीले बिउ बिजनहरू बाँड्ने वितरण गर्ने ट्र्याक्टरहरू वितरण गर्ने र कृषिमा चाहिँ अभिपेट भएका अपाङ्ग एकल महिला र दलित वर्गहरूलाई प्रभावित हुने गरेर प्याकेज ल्याएर अगाडि बढाइरहेछौँ. त्यसरी पशुको बाँड कार्यक्रम पनि त्यसै गरी अगाडि बढाएछौँ. हामीले एकल महिला र त्यस्तो खालको अपाङ्गहरू र त्यो समुदायहरूलाई चाहिँ एड्रेस हुने गरेर गोठ सुधारका कार्यक्रमहरू ल्याएछौँ. म्याटहरू दिने र विभिन्न ढङ्गले चाहिँ अब त्यो टनलहरूको पनि व्यवस्था गर्ने त्यो खालको ढङ्गले अगाडि बढाउँछौँ. महिला बालबालिका शाखाबाट चाहिँ हामीले अहिले के अरे बालबालिका सवालमा कानुनहरू बनाएर अगाडि बढाएछौँ. त्यसै गरी चाहिँ के अरे तालिमहरू दिने कामहरू गरिरहेछौँ र तालिममा पनि अहिले महिला बाल शाखाबाट तत्कालै हामीले चाहिँ प्रत्येक वडाबाट चाहिँ 1600 जनालाई तालिम दिएका छौँ. त्यसलाई अब ग्रेडिङ छुटाएर कोही चाहिँ सेकेन्ड ग्रेडिङसँग गइसकेका छन् भने कोही पहिलो ग्रेडिङमा छन् त्यसलाई ग्रेडिङ छुटाएर एडभान्स तालिम कसरी लाने र उनीहरूलाई सक्षम बनाउने र त्यसरी तालिमबाट राम्रो खालको चाहिँ नम्बर ल्याउनलाई अनुदानहरू पनि दिएर केही कामहरू गरिरहेछौँ. र वृद्धहरूको सवालमा हामीले मिलन चौतारीहरू बनाउने वृद्ध समुदायहरूलाई त्यस्तो खालको कार्यक्रमहरू दिने काम गरिरहेछौँ र त्यो कामहरू चाहिँ यो विषयका शाखाहरूबाट पनि गरिरहेछौँ. त्यसै गरी खानेपानीको सवालमा पनि यहाँ चाहिँ हामीले 7-8 वटा पुल बनायौँ. त्यसपछि खानेपानीको सवालमा माथिल्लो बेल्टहरूमा चाहिँ खानेपानीलाई आपूर्ति गर्नको लागि इन्ट्याङ्कको व्यवस्था गर्ने प्रदेश सरकार केन्द्र सरकार र स्थानीय सरकारबाट कोअर्डिनेसन गरेर त्यस्तो खालका योजना गरिरहेका छौँ. त्यसलाई वितरण प्रणालीहरू व्यवस्थित गर्ने तर खानेपानीको नियम कानुन पास नभइसकेका हुनाले नेपाल सरकारले नबनाइसकेका हुनाले हामीले त्यसलाई कानुनको विधिभित्र ल्याएर चाहिँ
गर्न सकेका छैनौँ र तल्लो बेडहरूमा चाहिँ अहिले पानीको समस्या परेको ठाउँ बिचको फिल्डहरूमा चाहिँ डिपोरिङहरूलाई हामी प्रभावित पारेर केओकेसँग समन्वय गरेर र केओकेको ट्रङ्क लाइनमा डिपोरिङहरूको चाहिँ बाट आएका पानीहरू आपूर्तिलाई सहज बनाउने गरिरहेछौँ र अर्को मेलम्चीको पानी पनि हामीले बाइपासबाट जोडेर नगरपालिकाको तल्लो बेडहरूसम्म चाहिँ मेलम्चीको पानी आउने वातावरण बनाएको छौँ। यसरी हामीले कामहरू अगाडि बढाइरहेछौँ। जस्तो राजस्वको वृद्धि कतिको भयो त्यो भन्नु। के अरे राजस्वको सम्बन्धी चाहिँ हामीले वृद्धि हामी सन्तोषजनकै छौँ। जनतालाई असर नपर्ने गरेर हामीले राजस्वको सेक्टरहरू वृद्धि गऱ्यौँ। अवैध रूपमा थुप्रेका बाल्लाहरू अवैध रूपमा चोरी निकासी हुनेलाई राजस्वको दायरा ल्यायौँ। अवैध रूपले चाहिँ कमसेकम यो प्लानिङ गर्ने डोजर लाउने कुराहरूलाई एउटा चाहिँ मेकानिजम बनाएर हामीले चाहिँ राजस्वको दायरामा ल्यायौँ। त्यसले राजस्वको दायराहरू चाहिँ हामीले बढायौँ तर अझ त्यसलाई माइक्रो ढङ्गले चाहिँ राजस्वको बारेमा अध्ययन गर्न हामीले टोली नै बनाइरहेछौँ र राजस्वले राम्रै फड्को मारेको छ। अहिले हामीले चाहिँ बजेटको आँकडा हेर्दाखेरि पनि नेपाल सरकारले दिने वित्त आयोगले दिने अनुदानहरू हामीलाई देशव्यापी रूपमा एउटै ऱ्यान्डमली भएको हुनाले हामीसँग जनसङ्ख्याको आधारमा र यो सहरीकरण भएर धेरै जनसङ्ख्याहरूले सेवा प्रवाह गर्नुपर्ने ठाउँमा हामीले राजस्व अलिक कमी भएको हुनाले हामीले चाहिँ आन्तरिक रूपमा नक्साबाट आउँछ, मालपोत र रेस्टुरेन्टबाट आउँछ, नापीबाट आउँछ। त्यसले गर्दाखेरि हामीले पाँच वर्षको दौरानमा हाम्रो चाहिँ बजेट पहिला चाहिँ 65-67 करोडको चाहिँ हामीले बजेट बनाएको छौँ भने अहिले हामीले 2.25 करोडको बजेट बनाउन सक्यौँ। 2.25 करोडको बजेट बनाउन सक्यौँ। त्यसले गर्दाखेरि हामीले राजस्वको दायरामा पनि राम्रै खालको छ। जनतालाई त्यस्तो मर्का नपर्ने गरेर सेक्टरहरू बढाएर एउटा भ्यू टावरसम्म पनि हामीले एउटा चाहिँ एउटा प्रक्रियामा लगेर वार्षिक आम्दानीको स्रोतमा ल्याएछौँ। अन्तिममा जस्तो तपाईँले चाहिँ यो गर्न चाहेर पनि नसकेका चाहिँ कामहरू केही छ? अन्तिम गर्न चाहेर चाहिँ नसकेका कामहरू चाहिँ केही चाहिँ छन्। हामीले इपीको प्रोजेक्टहरू बनाउँदा खोज्दाखेरि इपीको प्रोजेक्टमा खुब लाग्यो। काठमाडौँ उपत्यकामा शङ्करापुर नगरपालिकापछि हाम्रो नगरपालिका बढी जनसङ्ख्यामा पीडित भएको मृत्यु भएको कारणले गर्दाखेरि घरहरू भत्केको सङ्ख्याले गर्दाखेरि इबीको चाहिँ हामीलाई सडक यहाँ चाहिन्छ भनेर हामीले माग्यौँ। त्यसमा 32 सडकमध्येमा 7 सडक चाहिँ टेन्डर निकाल्न हामी सफल भयौँ। त्यसमा हाम्रो तारेश्वरको सडक पर्याएको थियो, सेकेन्ड चक्रपथ हुने यता टोखाछरीको बाटो र तिन बिरुवा बाटो जोडिने गरेर हामीलाई चक्रपथको रेन्जमा थियो र त्यसले चाहिँ राष्ट्रिय राजमार्गलाई प्रभाव पर्थ्यो र हाम्रो आफ्नो आन्तरिकमा पनि ठुलो प्रभाव पर्थ्यो। त्यो प्रोजेक्ट चाहिँ अब इपी र अर्थ मन्त्रालयको बहुवर्षीय स्वीकृति दिने क्रममा समन्वय नभएर त्यो खालको भयो। र अर्को स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ एउटा ठुलो खड्को मारेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले 11 वडामा एउटा स्वास्थ्य चौकी र 2 उपस्वास्थ्य चौकी छ। त्यसमा हामीले ल्याब आफ्नो नगरपालिकाको तर्फबाट ल्याबको व्यवस्था गरेर हामीले अगाडि बढाएछौँ। ल्याब सुविधाहरू दिएछौँ र केही दबाईहरू पनि हाम्रो नगरपालिकाले केही मापदण्ड बनाएर कमजोर आर्थिक स्थिति भएको मान्छेलाई र नियमित महिलाहरूले खानुपर्ने आइरन चक्की लगायतका कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेर त्यो सहयोग गरेछौँ। अर्को स्वास्थ्य क्षेत्रमा हामीसँग साङ्लामा भएको हस्पिटललाई चाहिँ हामीले किडनी फाउन्डेसनसँग डायलिसिस सेन्टरको लागि चाहिँ नगरपालिकाले 3 करोड चान्चन छुटाएर त्यो चाहिँ डायलिसिस सेन्टर चलाउनको लागि चाहिँ निर्माणमा पुगेका छौँ र अन्तिम चरणमा पुगेका छौँ। त्यसै गरी हामीले यो स्वास्थ्य मन्त्रालयसँग प्रस्तुतगिरीसँग समन्वय गरेर महिनाको 1 फेर गत साल हामीले 2 फेर ल्याउन सकेका थियौँ। यसपालि चाहिँ हाम्रो उहाँहरूको म्यानेज गर्न अलिक गाह्रो भएको हुनाले महिनाको 1 फेर प्रस्तुतिको डाक्टर आएर नियमित चेक गर्ने चाहिँ 8-9 वडामा स्वास्थ्य शाखामा बनाएको छौँ। त्यहाँ केही इक्विपमेन्ट पनि किनेर हामीले व्यवस्था गरेका छौँ, भिडियो एक्सरदेखि अलिक कुराहरू र त्यो चाहिँ केही पर्दाखेरि प्रस्तुतिसँगै समन्वय गरेर हाम्रा यहाँका बिरामीहरूलाई हामीले समन्वय गरी काम गरेका छौँ। त्यसै गरी जर्मन प्रोजेक्टको चाहिँ हामीले ठुलो मिहिनेतको साथ अहिले हामीसँग खरब रुपियाँको चाहिँ आँकडा चाहिँ यति भनेर आइसिया छैन। अहिले 4 वर्ष लाग्यो त्यो जर्मनको चाहिँ प्रस्तुतिको सेटेलाइट हस्पिटल बनाउने कुरामा। काठमाडौँ उपत्यकामा पाउने 2 कोटाहरूमध्येमा हामीले एउटा कोटा पाउन सफल भयौँ। त्यसमा स्वास्थ्य मन्त्रालय र त्यहाँ तत्कालीन मन्त्रीज्यूहरू त्यसपछि आएर प्रस्तुतगिरीले हामीलाई एकदम समन्वय गर्यो। हामी चाहिँ राष्ट्रिय बसपारसँग नजिक परेको त्यसपछि धादिङ नुवाकोट र यो रसवासम्मलाई यसले प्रभावित पार्ने भएको हुनाले त्यो हस्पिटल बनाउनलाई हामीले एमओ गरेर अगाडि बढाइसक्यौँ। अब त्यसको काम अगाडि बढ्दैछ। त्यसै गरी हामीले कृषि मन्त्रालयबाट समन्वय गरेर एउटा चाहिँ 8 करोड रुपियाँ चाहिँ विनियोजन गर्न लगाएर हामीले वडा नम्बर 5 कृषिको एउटा राम्रो खालको चाहिँ कृषि बजार राख्न लागेको छौँ। त्यसै गरी अहिले खानेपानीसँग समन्वय गरेर लगानी बोर्डसँग समन्वय गरेर अहिले वडा नम्बर 4 र 5 प्रवाह गर्ने 42 करोडको खानेपानीको सहायतारी कार्यक्रम ल्याएको छौँ। त्यसमा 10% मात्रै पनि हामीले नगरपालिकाले आर्थिक बेहोरी, अरू चाहिँ पब्लिकहरूले 20% बेहोरी गरेर समझदारी भएर अगाडि बढाएको छौँ। यस्ता गौरवका योजनाहरू गएको छ र महानगरसँग हामीले समन्वय गरेर शान्तिधाम भन्दा माथिका राष्ट्रिय झन्डा पार्क, भ्यू टावर
अन्य ठाउँहरुमा समन्वय र सहकार्य गरेर साथीभाइ र मन्त्रालयहरुसँग कोर्डिनेसन गरेर मान्यजीहरुसँग कोर्डिनेसन गरेर काम गर्न सफल भएको छ।